यो सिकल सेल भनेको एक प्रकारको वंशानुगत रगत रोग हो यो एउटा एवड़ एउटा पद्धति चाहिँ गर्भमा बच्चा भएको दस हप्ता या बाह्र हप्ताभित्रमा चाहिँ त्यो पेटको पानी या को कोरिक भिलाई स्याम्पलिङ गरेर त्यसको म्युटेसन यदि छ भने त्यो बच्चालाई एबर्सन गर्न सकिन्छ सिकल सेल वंशानुगत रूपमा बुबा आमाबाट सर्ने रक्त अल्पता सम्बन्धी रोग हो यदि बुबा आमालाई सिकल सेल छैन भने छोरा छोरीमा सिकल सेल हुँदैन

चर्चा गर्नेछौ यो कार्यक्रम हप्ताको चार दिन अर्थात् आइतबारदेखि बुधबारसम्म साँझ सात बजे सिलापत्र डट कम तथा सिलापत्र डट कमको आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल शिलापत्र प्लसमा प्रसारित हुन्छ सिकल सेल वंशाणुगत रूपमा बुबा आमाबाट सर्ने रक्त अल्पता सम्बन्धी रोग हो यदि बुबा आमालाई सिकल सेल छैन भने छोराछोरीमा सिकल सेल हुँदैन तर यदि दुवैमा छ भने उनीहरूबाट जन्मने बालबालिकामा पनि देखा पर्ने गर्छ संसारभरि लाखौँ मानिसहरू सिकल सेल रोगसँग बाँचिरहेका छन् यो विशेष गरी अफ्रिका मध्यपूर्व र भारतमा धेरै सामान्य छ नेपालको कुरा गर्दा सिकल सेल रक्त अल्पता सामान्यतया पश्चिम तराईको थारू जातिमा देखिने रोग हो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले बर्दियाका बेस हजार थारू समुदायमा एक अध्ययन गरेको थियो जसमा एघार दशमलव तिन प्रतिशतमा सिक्कल सेल डिसअर्डर देखिएको थियो दस दशमलव छ प्रतिशतमा सिक्कल सेल ट्रेट थियो भने शून्य दशमलव सात प्रतिशतलाई सिक्कल सेल रोग थियो सिक्कल सेल भएकाहरूमा सबैभन्दा पहिले रक्त अल्पता हुन्छ उनीहरूको शरीरबाट रगत कम हुँदै जान्छ हात खुट्टाको हड्डी मेरुदण्ड तथा करम धेरै दुख्ने पेट दुख्ने समस्याका साथसाथै जन्डिस पनि देखा पर्छ सिक्कल सेलबाट बच्ने उपाय के छ त यसबारे हामीले रक्तरोग विशेषज्ञ डाक्टर निरज सिंहसँग कुराकानी गरेका छौँ यो सिकल शैली भनेको एक प्रकारको वंशानुगत रगत रोग हो वंशानुगत बन भन्ने भन्नेको मतलब चाहिँ एउटा चाहिँ जिनेटिक डिजिज हाम्रो शरीरमा चाहिँ रगत रो, चाहिँ रेड ब्लड सेल व्हाइट ब्लड सेल प्लेटलेट्स भन्ने हुन्छ यो रेड ब्लड सेलभित्रको जुन हेमोग्लोबिन हेमोग्लोबिन को काम चाहिँ शरीरमा चाहिँ अक्सिजन ट्रान्सपोर्ट गर्ने शरीरको ए अक्सिजन चाहिँ हरेक शरीरको अंग टिस्युहरूमा चाहिँ पुर्याउने काम गर्छ यो यही हेमोग्लोबिनको चाहिँ नि एउटा जिनेटिक समस्या हुन्छ जेनेटिक समस्या भन्दाले हाम्रो जिनमा चाहिँ केही म्युटेसन म्युटेसन भन्ने जिनमा चाहिँ नर्मलभन्दा एबनोर्मलमा जाने हुन्छ त्यो एबनोर्मलले गर्दाखेरि शरीरको जुन हेमोग्लोबिन पार्ट हुन्छ हेमोग्लोबिन पार्ट चाहिँ चाँडै नै नष्ट हुने या चुक्रा पर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो रातो रगत साधारण गोलो हुन्छ त्यो रातो रगतको गोलोको सेप चेन्ज भएर हँसिया जस्तो असर भएर हुन्छ त्यही भएर चाहिँ त्यसलाई चाहिँ सिक्कल सेल डिजिज भनेको जस्तै सिकल सेल कुनै चाहिँ सिकल सेल आफै मात्रै हुन्छ त्यसमा पनि सिकल सेल वाहक या सिकल सेल रोगी भन्ने हुन्छ चा। कुनै चाहिँ सिक्कल सेलसँगै मिक्स भएको सेल अरू से e सिकल सेल जस्तै रोगहरू जस्तै थ्यालेसेमिया हाम्रो हेमोग्लोबिन ई डिजिज हाम्रो सिकल सी डिजिजहरू यो सबै चाहिँ एकै रगत समूहका रोगहरू तर त्यसमा चाहिँ कुन हेमोग्लोबिन बन्छ उत्पादन हुन्छ चा, त्यो अनुसारले नाम फरक हुन्छ जस्तै एसमा भने हेमोग्लोबिन एस भने सिक्कल सेज सिक्कल सेज हुन्छ यो अनुसारले चाहिँ समस्याहरू चाहिँ फरक हुन्छन् समस्या सबभन्दा पहिलो समस्या भनेको रगत चाहिँ टुक्रा पर्नु हो जुन हेमोग्लोबिन हुन्छ हेमोग्लोबिन नर्मल हेमोग्लोबिन हुँदैन एब्नर्मल हेमोग्लोबिन चाहिँ हुन्छ एब्नर्मल हेमोग्लोबिन चाहिँ शरीरमा चाहिँ नर्मल ड्युरेसनसम्म बस्दैन या नर्मल आफ्नो काम गर्न सक्दैन त्यही भएर त्यो चाहिँ चाँडै नष्ट भएर जान्छ नष्ट भएपछि हेमोलाइसिस हुन्छ हेमोलाइसिसले गर्दाखेरि रगतको कम हुन थाल्छ त्यसपछि चाहिँ सिक्कल सेलको जुन हँसिया जस्तो सेल हुन्छ हँसिया जस्तो सेल हाम्रो शरीरको विभिन्न रगत नलीहरूमा बग्दै गएपछि विभिन्न अङ्गहरूमा जान्छ त्यही अनुसारले चाहिँ हरेक अङ्गमा केही न केही समस्या गरेको हुन्छ टाउकोदेखि खुट्टासम्म चाहिँ हाम्रो समस्या हुन्छ जस्तै ब्रेनमा चाहिँ स्ट्रोक हुने या ब्रेन हेमरेज हुने या लङ टाइमपछि ब्रेनको फङ्सनिङ कम हुँदै ब्रेन, ब्रेन सुक्दै जाने हुन्छ आँखाहरू चाहिँ धमिलो हुने आँखाको रगतको नलीहरूमा रगत जम्न थाल्ने हुन्छ मुटुको रगतको नलीहरूमा रगत जम्ने हर्ट हार्ट अट्याकको सम्भावना बढ्ने या हाम्रो जुन जुन पल्मोनरी हाइपर टेन्सन भन्छौँ मुटु ग्र फोक्सोको जुन टेन्सन प्रेसर हुन्छ त्यो चाहिँ बढ्दै जाने हुन्छ किडनीमा रगत जमेर सिकल नेप्रोप्याथी हुने सम्भावना हुन्छ हाम्रो हड्डीहरूकोमा चाहिँ रगतको सर्कुलेसन बन्द भएर ओस्टोपोरेसिस या हड्डी फ्र्याक्चर हुने हुन्छन् सबभन्दा कमन समस्या भनेको हाम्रो शरीरमा चाहिँ दुखाइ भइराख्ने सिकलसेल चाहिँ क्राइसिस भन्छौँ हामीले चाहिँ यो क्राइसिस भनेको दुखाइ चाहिँ जति त्यसलाई पनि हुनसक्छ घन्टै पछि दिनै पछि महिनै हप्तै पछि महिनै पछि दुखाइ हुनसक्छ तर सबै दुखाइलाई हामीले सिकलसेल मात्रै पनि भन्न सकिँदैन किनभने यो चाहिँ इनहेरिटेड डिजिज अथवा जेनेटिक डिजिज भएको कारणले परिवार समुदायमा छ भने एक्लै त्यो समुदायमा छ भने त्यो समुदायको सबैलाई हुनसक्छ अब नेपालमा चाहिँ थारू समुदायमा बढी देखिएका हुन्छन् अरू समुदायमा पनि सिकल सिकलसेलहरू देखिएका छन् नदेखिएका भने पनि छैन विश्वव्यापी सिकल सेल चाहिँ हरेक समुदायहरूमा पनि हरेक समुदायहरूमा देखिएका छन् अब नेपालमा चाहिँ धेरै सा थारू समुदायमा किनभने यो वंशानुगत रोग भएको कारणले कुनै एउटा जाति या एउटा समुदायमा चाहिँ यदि रोग देखिया छ भने त्यसको पीडित दरपीडित त्यो त्यो रोग त्यही समुदायमा चाहिँ फैलिँदै जान्छ त्यही भएर थारू समुदायमा देखिएको कारण र थार र के भन्छ भने केहीहरू चाहिँ कन्सेङ्गुस म्यारिज भन्छ जुन चाहिँ आफन्त क्लोज आफन्तको बिचमा बिहे हुँदै गएपछि त्यो रोगहरू चाहिँ बढी प्रिभ्यालेन्ट हुन्छन् त्यही भएर चाहिँ थारू समुदायमा चाहिँ बढी देखिएका छन् तर त्यसमा पनि सबै ठाउँको थारू समुदायमा चाहिँ देखिएका छैनन् हाम्रो पश्चिमका पाँच जिल्लाका थारू समुदायमा बढी देखिएका देखिएका छन् अरू जस्तै पूर्वतिरको थारू समुदायमा चाहिँ हामीले थ्यालेसिमिया नै बढी सिकलसेल फाट्टाफुट्ट देखिएका छन् यो बिचको हाम्रो कपिल वस्तु नवलपरासीतिरको थारू समुदायमा पनि थ्यालेसिमियादेखि सिकलशेल कम देखिएका छन् सो यो चाहिँ पश्चिमका केही पाँच जिल्लाहरूमा बाँकै बर्दिया कैलाली कञ्चनपुर दाङ यिनीहरूको थारू समुदायमा चाहिँ सिकलसेल बढी देखिएका छन् सिक्कल सेल हरेक जिनेटिक डिजिजको चाहिँ परीक्षण गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले प्रिनेटल डायग्नोसिस भन्छौँ एउटा यो, एउटा योड़, पद्धति चाहिँ गर्भमा बच्चा भएको दस हप्ता या बाह्र हप्ताभित्रमा चाहिँ त्यो पेटको पानी या को, को कोरिक भिलाइ स्याम्पलिङ गरेर त्यसको म्युटेसन यदि छ भने त्यो बच्चालाई एबर्सन गर्न सकिन्छ यो भनेको बच्चा पेटमा आइसकेपछि से सिक्कल सेल छ कि छैन भनेर थाहा पाउनलाई अर्को एउटा होइन स्वस्थ बच्चा कम्प्लिटली जन्माउनु छ चा भने चाहिँ हाम्रो जुन यो इन आइबिएफ भन्छौँ आइबिएफ गर्दाखेरि जुन बेला चाहिँ इमरायो बनाएको हुन्छ त्यही इम्रायोमा मात्र परीक्षण गर्ने यदि इम्रायो स्वस्थ छ भने त्यही इम्रायो आमामा ट्रान्सप्लान्ट गर्दै हुन्छ यदि इमरायो स्वस्थ छैन चा भने चाहिँ नगर्दा हुन्छ सिकल सेलको चाहिँ हामीले एउटा उपचार भनेको जति अगाडि थाहा पायो त्यति चाहिँ यो समस्याहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ सिकल सेलको उपचार चाहिँ दुई तरिकाले गरिन्छ एउटा चाहिँ सिकल सेल, चा। सेल कम्प्लिट निर्मूल गर्नलाई या सिकल सेल क्योर गर्नलाई चाहिँ बोन बोनम्यारो ट्रान्सप्लान्ट गरे बोन बोनम्यारो ट्रान्सप्लान्ट गरेपछि सिकल सेल कम्प्लिटली निर्मूल हुन्छ अर्को भनेको सिकल सेलबाट हुने समस्याहरूलाई चाहिँ कम गरेर रोगलाई चाहिँ कन्ट्रोलमा राख्ने हो केही औषधिहरू या नियमित रो, यो रगत चढाएर ब्लड ट्रान्सफ्युजन गरेर त्यसलाई चाहिँ कम गर्न सकिन्छ यो वंशाणुगत रोग भएकाले यसको यकिन उपचार त छैन तर समयमा रोगको पहिचान भयो भने यसबाट बच्न सकिन्छ धेरै समस्या भएमा तुरुन्त नजिकैको स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थामा गएर जचाउनु पर्छ हौस् त आजको कार्यक्रम सकिएको छ अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव